अझै भनौँ अहिले हार्ट कार्यक्रम सञ्चालन गर्नुभएको एम्बर आलेजीलाई आज जनता जगाउ अभियानका साथ राष्ट्रिय जनमुक्ति पार्टी शुक्ला गण्डकी छ वडा समिति सङ्गठनका सभा अध्यक्षज्यू प्रमुख अतिथिज्यू विभिन्न पद आसन गर्नुभएका विभिन्न पदका विशेष अतिथिज्यूहरूमा र यस पार्टीप्रति जति पनि आज तपाईँहरू यसलाई सफल पार्नको लागि चाहिँ उपस्थित हुनुभएको छ त्यसको लागि राष्ट्रिय जनमुक्ति पार्टी शुक्ला गण्डकी कार्य समितिको तर्फबाट सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय जनमुक्ति पार्टीको अभिवादन गर्न चाहन्छु। आज यस पार्टीले 30 वर्षको लक्क जवानमा अहिले प्रवेश हिँडिरहेको छ। अझै पनि अरू पार्टीको हामीले मूल्याङ्कन गर्ने तथ्याङ्क हेर्ने हामीलाई अहिले त्यो खालको आलेक्षणहरू आइरहेको छ। नेपाली काङ्ग्रेस एमाले यी रापपाहरू पनि 70-75 वर्षको उमेरमा बल्दै हिँड्नु सरकारमा आएको अहिले तपाईँ हाम्रो एक अर्कामा यो पार्टीप्रतिको आस्था विचार त्यो पार्टीको विधानहरू राम्रोसँग पढेर बुझेर हामी कतातिर कसैसँग आफ्नो विचारलाई लिएर अवश्य पनि भविष्यमा अगाडि बढ्नुहुनेछ भन्ने बढ्नु होला भन्ने पनि शुभकामना गर्दै मेरो स्वागत मन्तव्य म धेरै लिने समय लिन चाहन्न। मेरो यो स्वागत मन्तव्यलाई यहीँ अन्त गर्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना दिँदै सुस्वागतम धन्यवाद। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद। हस्